नमस्कार सगरमाथा विशेषमा स्वागत छ म अपेक्षा ढुंगाना अर्थतन्त्रमा देखिएका निराशाजनक संकेत र गहिरिदो तरलता संकटको चर्चाले पछिल्ला दिन धितपत्र बजारमा सकारात्मक संकेतहरू विरलै देखिन थालेका छन् निर्वाचन घोषणाले शेयर बजार हरियो हुन्छ कि भन्ने लगानीकर्ताको आशा पनि निराशामा परिणत भएको छ निर्वाचन आउन 3 साता मात्र बाँकी रहँदा पनि शेयर बजारमा हरियाली छाउने संकेत छैन अहिले नेप्से परिसूचक मात्रै नभई कारोबार रकम पनि घटिरहेको छ किन आयो त यो अवस्था यही सेरोफेरोमा आज कुराकानी गर्न हामीले नेपाल पुँजी बजार लगानीकर्ता संघकी अध्यक्ष राधा पोखरेललाई निम्ति आएका छौँ राधाजी यहाँलाई स्वागत छ सगरमाथा विशेषमा धन्यवाद नमस्ते म थोरै यो शेयर नेपालको शेयर बजारको इतिहासबाट सुरु गर्न चाहे सन् 1937 विराटनगर जुट मिल्स र नेपाल बैङ्क लिमिटेडबाट शेयर जारीको दिन गरेको दिनदेखि सुरु भएको नेपालको शेयर बजार आजको दिनसम्म आइपुग्दा धितपत्र बजार पुँजीकरण 3,353.15 करोड पुगेको छ र नेपालको दोस्रो बजार नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूको सङ्ख्या 229 पुगेको छ होइन यो अवस्थालाई हेर्दा नेपालको पुँजी बजार शेयर बजार कुन अवस्थामा छ जस्तो लाग्छ तपाईँलाई अब 4 दशकभन्दा बेसी भइसक्यो पुँजी बजार होइन किनभने अहिलेको अवस्थामा अहिलेसम्म आउँदा पनि हाम्रो जुन हामीले जुन सोचेअनुसारको पुँजी बजार छ नि त्यो चाहिँ हुन सकेको छैन र त्यसको मेन प्रमुख कारण भनेको चाहिँ जुन धितोपत्र बोर्डले चाहिँ हाम्रो अभिभावक भनेको त धितोपत्र बोर्ड हो होइन तर उसले लिने जुन यहाँ हाम्रो पोलिसीहरू बन्ने पोलिसीहरू छ नि त्यसमा चाहिँ प्राविधिक पाटाहरू भए होइन संस्थागत सुशासनदेखि हरेक कम्पनीहरूको त्यसलाई गर्ने कामहरू चाहिँ त्यसमा ढिलासुस्ती र जुन हामी लगानीकर्ताले चाहे अनुसारको बजार विस्तार त्यो हुन नसकेको कारणले गर्दा पनि अझै पनि पुँजी बजार चाहिँ ढुङ्गै युगमै हिँडिरहेको हामीले आभास गरेका छौँ यसको लागि चाहिँ सरकारवाला निकायले के कस्तो कदम के कस्तो पहल चाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई अब यसमा चाहिँ के छ भने पुँजी बजारमा केही समस्या आयो त्यो समस्यालाई निराकरण गर्नु त कहाँ हो होइन तर पनि त्यो समस्या एकातिर थन्काइदिएर अर्को समस्या चाहिँ त्यसलाई चाहिँ समस्या आइसक्छ र त्यसलाई हामी कार्यान्वयन गर्छौँ भनेर लाग्ने तर त्यसलाई पनि डस्टबिनमा फालिदिने त्यसले गर्दा जुन ढिलासुस्ती छ नियामक निकायको उनीहरूले गर्ने चाहिँ जुन नियामक निकायको लगानीकर्तालाई हेर्ने दृष्टिकोण छ त्यो चाहिँ एकदम निराशाजनक नै रहेको छ भनेपछि तपाईँले यो शेयर बजारको विकासको दृष्टिकोणले चाहिँ हेर्दाखेरि यो कम विकसित छ विकास हुँदैछ वा विकसित भइसक्यो विकासकै चरणमा छ विकासकै चरणमा छ पुँजी बजार त्यसो भए अझै व्यवस्थित बनाउन के गर्नुपर्छ त एकदमै यहाँ त केही भएकै छैन नि होइन भएको छैन भन्दाखेरि भएको छ होइन तर हामीले जुन रूपमा अपेक्षाकृत हाम्रो थियो लगानीकर्ताहरूको थियो हामी जनताको थियो नि त्यो चाहिँ हुन सकेको छैन किनभने अहिले पनि पुँजी बजार चाहिँ काठमाडौँको खाल्टोमा मात्रै सीमित छ होइन जोसँग पुँजी छ उनीहरू चाहिँ पुँजी भएर पनि बजारमा आउन सक्ने अवस्था छैन पहुँच छैन लगानीकर्तामा अवेरनेस छैन होइन त्यसले गर्दाखेरि पनि पुँजी बजार चाहिँ भनौँ अझ एज अ के भनौँ भने पुँजी बजार चाहिँ काठमाडौँको सिंहदरबार वरिपरि मात्रै छ तपाईँले भने जस्तै नेपालको त्यो खाल्डोमा मात्रै काठमाडौँको एज अ सिंहदरबार वरिपरि मात्रै छ त्यसो भए यो सबैतिर शेयर बजारको ज्ञानको पहुँच पुगेको अथवा यो सहरमुखी मात्र भइरहेको छ होइन एउटा अलिक दुर्गम क्षेत्रमा बस्ने मानिसलाई थाहा छैन होला त्यसो भए आइपिओ अथवा प्राथमिक बजार दोस्रो बजार के हो भन्ने कुरा थाहा छैन उनीहरूलाई ज्ञान दिन के गर्ने त दूरदराजको मात्रै कुरा छोडौँ मैले भर्खरै एउटा टेलिभिजनमा इन्टरभ्यूमा गएको थिएँ त्यहाँ चाहिँ हाम्रो लगानीकर्ताहरूले नै सोध्दै हुनुहुन्थ्यो क्या मलाई जो चाहिँ कलङ्कीको हुनुहुँदो रहेछ उहाँलाई शेयर बजारको केही पनि थाहा छैन र मैले सीतापाइलामा 1 वर्ष अगाडि कार्यक्रम गरेको थिएँ त्यहाँ शेयर बजार सम्बन्धी केही थाहै छैन त्यसले गर्दा चाहिँ यो पुँजी बजारमा यो दूरदराजको त कुरा छोडौँ न काठमाडौँभित्र मात्रै पनि सिंहदरबार वरिपरि मात्रै छ भने नि मैले त्यसले गर्दाखेरि त सबै ठाउँमा पुग्नै सकेको छैन र हामी जुन मैले 3 वर्ष अगाडि नेतृत्व लिएँ त्यसमा चाहिँ हामीले लगभग 50 ठाउँमा चाहिँ मेरै नेतृत्वमा लगानीकर्ताहरूलाई पुँजी बजारमा प्रवेश गराउनुपर्छ र त्यहाँ चाहिँ लगानीकर्ताहरूले पहुँच पुग्नुपर्छ भनेर हामी लागिरहेछौँ होइन र यो काम भनेको धितोपत्र बोर्डको हो नियामक निकायको हो र जुन काम हामी लगानीकर्ताले गर्दैछौँ नि त्यो चाहिँ नियामक निकायले गर्नु पर्थ्यो पहिला सुरु अब अहिले आइपिओ त पुगेको छ होइन त्यही पनि अब आइपिओ भनेको के हो कसो भन्ने नै थाहा छैन नि त जस्तो मैले बर्दिवासमा भर्खरै प्रोग्राम सकेर आएँ 15 दिन अगाडि त्यहाँ चाहिँ ब्रोकर हामीले ब्रोकर पनि लगेको थियौँ ब्रोकर भनेको चाहिँ कि पैसा खाएर भाग्ने त होइन भन्ने छ क्या त्यसले गर्दाखेरि त पहिला त लगानीकर्तामा ज्ञानै छैन नि त शेयर बजार सम्बन्धी
होइन सर्ट सर्ती हेर्दा अब ब्रोकर भनेको अब नेपालीमा भनौँ दलाल भयो दलाल दलालको कसले विश्वास कसले विश्वास गर्ने सहकारी जस्तो पैसा उठाएर भाग्छ कि भन्ने कन्सेप्ट रहेछ क्या त्यसो भए सेयर बजार सम्बन्धी ज्ञान पुर्याउन तपाईँ अध्यक्ष भएपछि चाहिँ के कस्तो काम गर्नुभयो त्यसले कति प्रभावकारी पनि भयो त्यो मैले अघि पनि भने 40-50 ठाउँमा हामीले कार्यक्रम गरिसकेका छौँ होइन 3 वर्ष अगाडि हामीले जनकपुरमा कार्यक्रम गऱ्यौँ जहाँ कि सेयर बजार सम्बन्धी केही पनि थाहा थिएन हामीले मुख्यमन्त्री राखेर कार्यक्रम गरेका थियौँ होइन त्यहाँ चाहिँ के भयो भने यति धेरै लगानीकर्ताहरू आउनुभयो कि जो चाहिँ पुँजी रहेछ तर उहाँहरूलाई ज्ञान छैन जसलाई ज्ञान छ पुँजी छैन र जसलाई सबै थोक छ तर त्यहाँ पहुँच छैन हामीले त्यो कार्यक्रम गरे पश्चात त्यसकै लगत्तै 1 वर्षभित्रमा ब्रोकर लग्यौँ होइन अहिले त्यहाँका लगानीकर्ताहरू यति धेरै छन् कि काठमाडौँमा पनि त्यति छैनन् होला अनि त्यसै गरी हामीले हरेक ठाउँमा कार्यक्रम गर्दै आएछौँ र यो बिचमा जति हामीले कार्यक्रम गऱ्यौँ कार्यक्रम सँगसँगै लगानीकर्ताहरूलाई अवेरनेसको कार्यक्रम मात्रै होइन त्यहाँ यदि ब्रोकर छैन होइन ब्रोकर छैन लगानीकर्ताहरू सहज रूपमा लगानी गर्न पुगेका छैनन् भने पनि त्यसलाई चाहिँ हामीले सजिलो गर्ने वातावरण चाहिँ बनाएका छौँ तपाईँहरूले त्यो कार्यक्रम गर्दाखेरि समन्वयकारी निकायहरूबाट कतिको सहयोग पाउनु भएको छ र त्यो पर्याप्त छ पाउनु भएको छ भने अथवा पाउनु भएको छैन त्यो छैन किनभने हामीले पहिला सुरु कार्यक्रम गर्न जसलाई चाहिँ जो चाहिँ एउटा जस्तो हामीलाई केही समस्या आउँछ बजारमा त्यो समस्या हामीले कसलाई भन्ने त्यहाँको मेयर हुनुहुन्छ होला होइन त्यहाँको सभासद हुनुहुन्छ होला त्यहाँको मन्त्री हुनुहुन्छ होला उहाँहरूलाई हामीले राखेर कार्यक्रम गर्नु पऱ्यो नि अनि पो बजारको समस्या भोलि केही भयो भने उहाँहरूलाई जानकारी गराइन्छ हामी उहाँलाई यस्तो कार्यक्रम लिएर हामी आएछौँ तपाईँहरू आइदिनु पऱ्यो भन्नु भने हामीलाई सेयर बजारको बारेमा थाहै छैन भन्नुहुन्छ कि त्यस्तो अवस्था छ नि त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले यति दुःख गरेर कार्यक्रममा बसाउँछौँ नि त्यस्तो अवस्था छ र त्यहाँको मात्रै कुरा नगरौँ मैले पोखरामा पनि गरेको थिएँ मुख्यमन्त्री हुनुहुन्थ्यो हाम्रो पृथ्वी सुब्बा गुरुङ उहाँले पनि मलाई बजारको बारेमा केही थाहै छैन म किन आउने भन्ने जस्तो प्रतिक्रिया दिनुभएको थियो यहीँ पनि काठमाडौँकै कुरा गर्नुहुन्छ भने पनि यहाँ पनि सबैजनालाई कहाँ सेयर बजारको बारेमा थाहा छ र नेताहरूलाई थाहा छैन त सबैलाई जानकारी दिने हिसाबले आज आम मानिसहरू हुनुहुन्छ जो सेयर बजारमा प्रवेश गर्न चाहनुहुन्छ नयाँ हुनुहुन्छ उहाँलाई केही थाहा छैन तर सेयर बजारमा चाहिँ प्रवेश गर्न चाहनुहुन्छ उनीहरू जस्तो मान्छेलाई चाहिँ के कस्तो सल्लाह दिनुहुन्छ अब पहिला सुरु बजारमा आउनु अगाडि त हामीले बुझ्नुपर्ने भनेको हामीले गर्ने जुन लगानी रकम छ लगानीको रकम त्यो चाहिँ कस्तो रकम हो त्यो चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ किनभने सेयर बजार मात्रै होइन हरेक सेक्टर चाहिँ अप एन्ड डाउन भइरहेको हुन्छ सेयर बजार भनेको त यति जोखिमको सेक्टर हो नि यसमा चाहिँ हामीले विचार गरेर लगानी गरिएन भने नाफा त कहाँ हो होइन त्यो रिटर्न लिने त कहाँ हो आफूले लगानी गरेको पनि घुम्न सक्छ होइन त्यसले गर्दा हामीले जुन इन्भेस्ट गर्ने रकम छ नि त्यो चाहिँ कस्तो रकम हो त्यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ किनभने अब कसैले होला मैले यो मसँग यति स्यालेरी थियो मैले यति कटाएर यो इन्भेस्ट गर्छु ताकि मेरो फ्युचरको लागि हो भनेर गर्दा सेयर बजारमा आउँदा भयो होइन एक हप्ताको लागि मात्रै हो यो पैसा मैले कतैबाट ऋण धन गरेर ल्याएको पैसा छ या त बच्चाहरूलाई पढाउने पैसा हो या त घर खर्च गर्ने पैसा हो त्यो चाहिँ हामीले छुट्याउनुपर्छ होइन र बजारमा अब आइसक्यो बजारमा पहिला सुरु त नयाँ लगानीकर्ताले भनेको आइपिओबाटै जानु पऱ्यो होइन अलिकति नलेज त लिएरै आउनुपर्छ अब बिस्तारै बजारमा प्रवेश गरिसकेपछि सेकेन्डरी मार्केटमा प्रवेश गर्ने र बजारमा प्रवेश गरिसकेपछि चाहिँ हामीले भुल्नै नहुने कुरा भनेको चाहिँ बजार चाहिँ बढ्छ मात्र होइन घट्छ भनेर लगानी गर्नुपर्छ किनभने हामीले आजको अवस्था यस्तो छ कि लगानीकर्ताहरू बजार बढ्दै गएपछि चाहिँ आफूसँग भएको पैसा पनि खाइ नखाइ गरेर जम्मा गर्ने र बजार घट्न थालोस् न जतिसुकै घाटा होस् बेचेर निस्किने अवस्था छ होइन त्यसले गर्दा लगानीकर्ताहरूले आफूसँग भएको कस्तो पैसा हो होइन मैले कतिसम्म यो होल्ड गर्न सक्छु भोलि गएर जोखिम भयो भने मैले 1-2 वर्ष यसलाई वेट गरेर त्यसबाट रिटर्न लिन सक्छु कि सक्दिनँ भनेर विचार गर्नु पऱ्यो र बजारमा आइसकेपछि लोभ र डर त्याग्नु पऱ्यो हामीलाई के लाग्छ भने बजार बढ्दै गएपछि चाहिँ यो बजार कहिले घट्छ भनेर सम्झिन सक्ने पनि हुँदैन कि कहिले पनि यो बजार घट्छ र भन्ने जस्तो लाग्छ र अब बजार घट्न थालेपछि ओहो बजार बढ्छ र भन्ने जस्तो पनि लाग्दैन त्यसले गर्दा बजारका प्रमुख शत्रु भनेको लोभ र डर हो यसलाई चाहिँ त्यागेर लगानीकर्ता आउनुपर्छ तर हाई रिस्क हाई गेन भनिन्छ नि होइन जस्तो प्रत्येक लगानीले चाहिँ नाफासँगै जोखिम पनि लिएर आउँछ यसलाई अर्थशास्त्री एफबी हाउले पनि आफ्नो रिस्क थ्योरीमा प्रफिटमा नाफा र जोखिमको प्रत्यक्ष सम्बन्ध हुन्छ भनेर देखाएका छन् जोखिम बढी नाफा पनि बढी जोखिम कम नाफा पनि कम होइन
यसलाई शेयर बजारको लगानीकर्तासँग जोड्दाखेरि चाहिँ के भन्नुहुन्छ? त्यही अघिकै प्रसङ्गलाई मैले जोडेँ, हामीले शेयर बजारमा लगानी गर्दाखेरि कतिको जोखिम हुन्छ अझै प्रष्ट भनिदिनुहोस्। हजुर, एकदमै जोखिम छ। अब किनभने शेयर बजारमा त धेरै कुराले असर गरिरहेको हुन्छ नि, देशको राजनीतिक अवस्था भयो, तरलता भयो, होइन, समय समयमा फैलिने नीतिहरू भयो, जुन पोलिसीहरू बन्छन् त्यो चाहिँ बजार मैत्री हुँदैनन्, होइन, र जुन एउटा हामी अब नियामक निकाय भनौँ, राज्य भनौँ, उनीहरूले चाहिँ पुँजी बजारप्रति हेर्ने दृष्टिकोण कस्तो छ, बेला बेलामा नेताहरूकै पुँजी बजारप्रति नेगेटिभ धारणाहरू आइरहन्छ, होइन, यस्ता यस्ता कुराले चाहिँ बजारलाई एकदम असर गर्छ। त्यो सँगै लगानीकर्ताको चाहिँ सेन्टिमेन्टमा बजार चल्छ। अब बजारमा केही हुनु पर्दैन, मात्र एउटा कुनै नेताले राम्रो कुरा बोल्दै पनि बजार बढ्छ, होइन, त्यस्तो छ नि त नेपालको अब अवस्था यस्तो छ, होइन, र यसले गर्दाखेरि अब पोलिसी भयो, पोलिसी जस्तो मोनिटरी पोलिसी भयो, त्यो सँगसँगै बजेटहरू भयो, होइन, यस्ता यस्ताले पनि त शेयर बजारलाई त असर गरिरहेको हुन्छ। अनि यस्ता कुराले गर्दा बजारलाई धेरै असर गर्ने कुराहरूले गर्दाखेरि चाहिँ बजारमा एकदमै जोखिम त हुन्छ, होइन, तर हामीले के बिर्सिनु चाहिँ हुँदैन भने हामीले बढेको बजारमा लगानी गरेका छैनौँ, इन्डेक्सलाई हेरेर लगानी गरेको छैनौँ, होइन, कुनै स्टक कुनै कम्पनीमा लगानी गरेको छौँ भने त त्यो कम्पनीले दिने रिटर्न त घटाएको छैन नि, होइन, हामीले होला मैले अघि नै भनिहालेँ, पहिला हामीले कस्तो पैसा हो त्यसलाई त विचार गर्नु परिहाल्यो। हामीले एक वर्षसम्म वेट गर्न सक्छौँ भने बिचमा बजार 100-200 अङ्कले करेक्सन भयो भने पनि त्यसले दिने रिटर्न मात्रै बेचेर हामी एक वर्षसम्म चलाउन सक्छौँ नि, होला बजार घट्दैसँगै त घाटा त यसै पनि भइहाल्छ यदि बेचेर निस्क्यौँ भने, नभए त कागजमा डिमेटमा मात्रै नाफा घाटा हुने हो नि, होइन, तर रिस्क चाहिँ बजारमा धेरै नै छ। यो अहिले चाहिँ निर्वाचनले फेरि बढ्छ कि जस्तो पनि छ, तरलता अभाव छ, फेरि गभर्नरको कहिले निलम्बन कहिले फेरि नियुक्ति, यसले चाहिँ कस्तो असर गरिरहेको छ अहिलेको परिप्रेक्ष्यमा? जब धितोपत्र बोर्डले चाहिँ 51 कम्पनी यो कम्पनीहरू नराम्रो छ, तपाईँहरूले चाहिँ यसमा इन्भेस्ट नगर्नु भन्ने टाइपले एउटा जुन विज्ञप्ति ल्यायो नि, त्यसपछि बजार क्रमिक रूपमा ओह्रालो झर्यो, र बजारमा जहिले पनि बजार पोजिटिभ हुँदाखेरि पोजिटिभ कुराहरू आयो भने त्यसले माथि जान्ने भयो, होइन, अब नेगेटिभ भइरहेको बजार फेरि नेगेटिभ कुरा आएपछि त नेगेटिभ हुन्छ। त्यो सँगै जुन राष्ट्र ब्याङ्कले चाहिँ एउटा पोलिसी लियो, सेयर धितो राखेर कर्जा लिनेमा चाहिँ 4-12 करोडको क्याप लगाइदियो, होइन, अब यहाँ त 1 अर्ब लोन लिने होलान्, 50 करोड लोन लिने होलान्, तिनीहरूलाई चाहिँ खुम्च्याएर 4 करोड र 12 करोडमा झारिदियो, होइन, अब त्यो भएपछि त कहाँबाट ल्याउने, कि घर खेत बेचेर, जसले चाहिँ 50 करोड लोन लिएको छ उसले त कि घर खेत बेचेर तिर्नु पऱ्यो सेयरको लोन, यदि होइन भने त सेयर बेचेरै तिर्नु पऱ्यो नि, त्यो पछि त्यो भयो, होइन, 4-12 लाग्यो, त्यो पछि अब के भन्छ फेरि राष्ट्र ब्याङ्कले नै, राष्ट्र ब्याङ्कतिरै जाउँ, सेयर धितो राखेर जुन कर्जा लिन्छ त्यो चाहिँ नदिने, टाइट गरिदिने भन्यो, होइन, यस्ता यस्ता जुन पोलिसीहरू आउँछन् नि यसले चाहिँ पक्कै पनि सेयर बजारलाई चाहिँ नेगेटिभै गर्छ। र यो बिचमा कहिले अब गभर्नर जानुहुन्छ भन्ने त्यो एउटा सेन्टिमेन्ट मात्रै हो, गभर्नरले चाहिँ अलिकति सेयर बजारलाई हेर्ने दृष्टिकोण चाहिँ एकदमै नेगेटिभ थियो, र त्यसको असर पनि किन पऱ्यो भने यहाँ त हाम्रो राजनीतिक जुन लडाइँ छ नि, अब हाम्रो गभर्नर हुनुहुन्छ एउटा पार्टीको, होइन, अर्थमन्त्री हुनुहुन्छ एउटा पार्टीको, सरकार छ एउटा पार्टीको, र उहाँहरूको जुन जुहारी छ नि त्यसको मारमा चाहिँ हामी लगानीकर्ता परेको हो, र पछिल्लो समय राष्ट्र ब्याङ्कले नै हो जुन हामीलाई आज लगभग 500-600 इन्डेक्स बजार डाउन छ नि, त्यो चाहिँ राष्ट्र ब्याङ्कले पुँजी बजारप्रति विरोधी भएको हो। अलिकति तरलतालाई नै मैले जोड्न चाहेँ, र यो आजको दिनमा बजारमा मैले तरलता हेर्दाखेरि करिब 200 अर्बले नेगेटिभ देखिएको छ, ब्याङ्कहरूसँग लगानी योग्य रकम नभएको पनि अहिले 4-5 महिना त भइसक्यो, होइन, यसको असर सेयर बजारमा कतिको परिरहेको छ? र नेप्से इन्डेक्स अगस्त 18, 2021 अल टाइम हाई भएको थियो, 3198.60 बनाएर हिजोको दिनसम्म चाहिँ 2357.24 आइपुगेको छ। यो घट्नुमा तरलताको समस्याले कतिको भूमिका खेलेको छ? पहिला त धितोपत्र बोर्डदेखि नै स्टार्ट गरौँ, होइन, 6 महिनाको बिचमा यति करेक्सन भएको छ, र पछिल्लो समय राष्ट्र ब्याङ्कको पोलिसीहरूले पनि एकदमै असर गर्यो, होइन, र अहिले चाहिँ प्रमुख जुन बजारलाई चाहिँ एकदमै जस्तो पोजिटिभ न्युज आए पनि माथि जान सकेको छैन, जस्तो भर्खरै युएसएबाट सहयोगहरू आइरहेछ, होइन, अब त केही होला कि भन्ने लगानीकर्ताको अपेक्षा छ नि, तर त पूर्ण हुन सकेको छैन। यसको चाहिँ प्रमुख कारण भनेको तरलता नै हो, होइन, किनभने यहाँ लगानी गर्ने राम्रो कुनै वे नै छैन, जस्तो अहिले कसैले स्टक अब यो सेयर बजारमा लगानी गरिरहेको छ, रिटर्न केही होला कि केही कमाएला कि भनेर लगानी गर्छ, तर लगानी गरेदेखि यस्तो यस्तो कम्पनीहरू छ कि यहाँ, होइन,
भन न राम्रै स्टकमा लगानी गरे पनि अहिले 50% त डाउनै छ हैन त्यसले गर्दाखेरि अब रिटर्न राम्रो छैन भने यहाँ किन लगानी गर्ने अन्य कुन सेक्टर छ र लगानी गर्ने भन्ने जस्तो छ नि त्यसले गर्दा पैसा बाहिरिएको छ हैन अब यहाँ बिटकोइन देखि लिएर विभिन्न छ नि त्यो भइराछ विदेशमा बस्ने जुन चाहिँ कुवेत देखि लिएर धेरै ठाउँबाट यहाँ नेपालमा लगानी गर्नुहुन्थ्यो शेयर बजारमा त्यो पनि रोकिएको छ हैन र अब ब्याङ्ककै कुरा गर्नुभयो जस्तो मैले पनि बिचमा अब यो भन्दा त बजार कति घट्ला भन्दै ब्याङ्कमा अब आफूसँग भएको पैसा होल्ड नै छ हैन बेच्न सकिदैन घर खेत बेचेर शेयर बजारमा लगानी गर्ने कुरो भएन बजार त यो भन्दा त कति चाहिँ डाउन होला त अब त लगानी गरौँ न भनेर ब्याङ्कमा जाँदा पैसा दिन सक्ने अवस्था छैन र त्यसको अहिलेको बजार घट्नेको मेन रिजन भनेको यो तरलता नै हो र यो सिडिएस एन्ड क्लियरिङ लिमिटेडको अनुसार चाहिँ मैले डाटा हेर्दाखेरि अहिलेसम्म नेपालमा 51,50,000 डिम्याट खाता खोलिएको छन् जुन एक वर्ष अगाडि मात्रै 31,00,000 हाराहारीमा थियो यसलाई उत्साहपूर्ण नै मान्नुपर्छ तर यसको तुलनामा चाहिँ बजारमा छिर्नेहरूको सङ्ख्या निकै कम छ यसलाई कसरी लिनुहुन्छ र दोस्रो बजारमा सेयर बजारको पर्याप्त ज्ञान नभएर उनीहरू डराएका हुन् अथवा थाहा नभएर नआएका हुन् दोस्रो बजारमा चाहिँ लगभग 3 वर्ष अगाडि 15-18 लाखको हाराहारीमा थिएँ म अध्यक्ष हुँदा होइन त्यसपछि बिचमा हामीले यति लगानीकर्ता भित्र्यायौँ नि अब प्रहरीहरूमा जाउँ उहाँहरू पनि अब जस्तो उहाँहरू त्यो पेसामा हुनुहुन्छ भने उहाँहरूले अन्य सेक्टरमा केमा लगानी गर्न सक्ने वातावरण छैन होइन हामीले त्यसले गर्दाखेरि जसरी हुन्छ शेयर बजारमा आउनुपर्छ शेयर बजारमा आइसकेपछि उहाँहरूलाई छुट्टै अफिस चाहिएन स्टाफ चाहिएन होइन आफूसँग भएको जुन रकम छ त्यसलाई चाहिँ एउटा सेभिङ गर्ने चाहिँ शेयर बजार बनाउनुपर्छ भनेर हामीले आर्मीदेखि प्रहरीदेखि डक्टर हरेक ठाउँमा चाहिँ यस्तो क्याम्पेनहरू चलाइरहेको हुन्छौँ होइन शेयर बजार सम्बन्धी अवेरनेस प्रोग्रामहरू पनि दिइरहेको हुन्छ त्योसँगै स्कुलको कुरा गर्नुहुन्छ कलेजको कुरा गर्नुहुन्छ या गृहिणीहरूको कुरा गर्नुहुन्छ म त हरेक अनि पहिला म पहिलाको सक्छु होइन अनि त्यसपछि हामीले त्यसरी जाँदै गर्दाखेरि आज लगानीकर्ताहरू यो अवस्थामा पुग्यो अझ यो बिचमा त के भयो भने जब लकडाउन भयो सबै सेक्टरहरू बन्द थियो बोर्डरहरू सिल थिए लगानीकर्ताहरू घरभित्रै लकडाउन थिए होइन अब यो अवस्थामा के गर्ने त शेयर बजारमा प्रवेश गरौँ किनभने त्यो बेला मात्रै एउटा खुलेको भनेको शेयर बजार मात्रै थियो होइन अनि शेयर बजार पनि अब यति राम्रोसँग हाई नै थियो अनि अब सबैलाई त जुन सेक्टर चाहिँ राम्रो हुन्छ त्यो सेक्टरमा लगानी गरौँ भन्ने हुन्छ होइन र त्यो बेलामा एउटा कुनै कम्पनीको आइपिओ खुलेको थियो र यति धेरै लगानीकर्ताहरूको त्यहाँ चार्मिङ थियो नि त्यो अवस्था भयो र आज लगानीकर्ता यो अवस्थासम्म आइपुगे बजार बढ्दै थियो राम्रो थियो सबै लगानीकर्ताहरू पनि यसमै थिए त्यसपछि अब अन्य सेक्टरहरू पनि खुल्दै गयो जब लकडाउन खुलेपछि त्यसपछि यो शेयर बजारबाट पैसा पनि बाहिरिँदै गयो र बजार घट्दै गएपछि कसले लगानी गर्ने म हिजो मात्र एकजनाको कुरा सुनाउन चाहन्छु उहाँले भन्नुभयो मिस मैले श्रीमतीको घर गहना चाहिँ बेचेर मैले शेयर बजारमा हालेँ आज त ब्याज बुझाउँदा बुझाउँदा त्यो गहनै चाहिँ निकाल्न नसक्ने अवस्था भयो त्यसले गर्दा त मैले त पैसा त बाहिर पठाउनु पर्ने हो जुन बिटकोइनहरू यस्तो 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 यस्तोमा भन्नुहुन्छ क्या उहाँहरूले भनेपछि शेयर बजारमा जसले लगानी गर्नुहुन्छ रिटर्नको आशले गर्नुहुन्छ नि तर यहाँको पोलिसी होइन यहाँ शेयर बजारप्रति हेर्ने दृष्टिकोण जुन स्पष्ट नहुँदा चाहिँ लगानीकर्ताहरूले दुःख पाएर भएका लगानीकर्ता पनि बाहिरिने अवस्था छ अहिलेको अवस्था र अब गृहिणीको कुरा गर्दाखेरि चाहिँ थोरै थोरै एकदम रकम छ उहाँहरूसँग थोरै पैसा छ घरमै बस्नुहुन्छ होइन एक पकेट खर्चको लागि पनि श्रीमानसँग घर परिवारसँग हात फैलाउनु पर्ने अवस्था छ नि उहाँहरूले शेयर बजार भनेको चाहिँ यस्तो सेक्टर हो कि थोरै थोरै रकमबाटै आउन सक्यो जस्तो तपाईँले भने जस्तो श्रीमतीको घर गहनै बेचेर पनि शेयर बजारमा हालेको अवस्था छ यस्तो बजारमा चाहिँ एकैचोटि घट्दाखेरि कस्तो असर पर्छ नि त्यसको लागि त्यो समन्वयकारी निकायहरूले ध्यान नदिएको जस्तो लाग्छ अथवा त्यो माथि पहुँचमा भएको मान्छेहरूले एउटा सानो अभिव्यक्तिले पनि कस्तो धेरै उतार चढाव आउँछ नि उहाँहरूले पर्याप्त ज्ञान नपाउनु भएकै हो त जस्तो लाग्छ त एकदमै हो नि अब किनभने बजार त उसै पनि सेन्सिटिभ बजार हो होइन र जुन यो चाहिँ धेरै पहिलादेखि नै जस्तो बाबुराम भट्टराईले शेयर बजारलाई जुवाघर भनिदिँदाखेरि बजार पनि त्यही अवस्थामा पुगेको थियो होइन बिचमा युवराज खतिवडाले पनि शेयर बजार चाहिँ उत्पादनमूलक क्षेत्र होइन भनिदिनु भयो त्यो बेला पनि बजार लगभग 3 वर्ष जस्तो बेयर स्ट्यान्डमै रह्यो होइन र अहिले पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहालले पनि यो बजार भनेको चाहिँ पुँजीपतिको लागि मात्र हो भनेर बोलिदिनु भयो नि
पुँजीपति को लागि मात्र हो कसरी भन्नुहुन्छ उहाँहरू भन्छौं कि किनभने यो पैसा त 1000 देखि लगानी गर्न सक्ने छन् सडकमा बसेर साग बेच्नेहरूले पनि यो बजारमा लगानी गरेका छन् हैन एउटा गृहिणीहरूले आफूसँग एकदम भएको थोरै पैसा पनि यो बजारमा लगानी गरेर जो स्कुलका स्टुडेन्टहरू छन् उनीहरूले पनि घर परिवारले दिएको पकेट खर्चबाट पनि केही हुन्छ कि भनेर यो बजारमा लगानी गरेका छन् त त्यो उहाँहरूले बुझ्नुहुन्न के त्यसले गर्दा पनि यो बजारमा चाहिँ बेला बेलामा यस्तो निराशाहरू हामीले छाइरहनु परेको छ र पछिल्लो समय जुन 3 वर्ष बियर स्ट्यान्डमा थियो 1881 लगभग 1000 बजार पुगेको त्यो अवस्थामा त मान्छेहरूले धेरैजना मान्छे घरको न घाटको भएको अवस्था थियो होइन एउटै परिवारका 3-4 होला सायद तिर्सुलीमा हेलिनु नै भएको थियो नि होइन त्यस्तै यस्तै अवस्था रहे त अहिले पनि कति लगानीकर्ताभित्र कति प्यानिक भएको होला भनेर खै त कसैलाई मतलबै छैन जस्तो बजार बढिरह्यो धितपत्र बोर्डलाई पनि कहिले तिमीहरू बजार बढिरहेछ अस्वाभाविक रूपमा बजार बढेको छ राम्रो कम्पनी हेरेर लगानी गर भन्ने बजार लगभग 6 महिनासम्म डाउन ट्रेन्डमा छ तर कसैले पनि बोल्दैन होइन हामी प्रधानमन्त्री कार्यालयमा जान्छौँ अर्थमन्त्रीलाई भेट्छौँ अब विभिन्न सरकारवाला जो माधव नेपाल हुनुहुन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ पूर्व प्रधानमन्त्री होइन हामी सबैलाई भेट्छौँ तर उहाँहरूले एउटा आश्वासन मात्रै दिनुहुन्छ तर काम केही गर्नुहुन्न त्यसो भए तपाईँले अघि भनेको अभिव्यक्ति त गलत भयो सिंहदर वरिपरि पनि थाहा रहेन रहेछ थाहै छैन सिंहदरबार भएको वरिपरि पनि छैन यो दोस्रो बजारतिर म जान चाहन्छु दोस्रो बजारलाई हेर्दाखेरि पनि 59 ब्रोकरले अहिले आफ्नो 111 अफिसबाट सेवा दिइरहेका छन् तर अघि हामीले भने जस्तै त्यही कुरा सेरोफेरोमा छौँ तर पनि यो अझै पनि सहर बजार केन्द्रित नै छ यसको पहुँच अझै उतातिर पनि बढाउन सकिन्छ कि हामीले चाहिँ के भनेका छौँ भने यदि ब्याङ्कलाई ब्रोकर ब्याङ्क त सबै ठाउँ पुगेको छ 77 जिल्ला होइन ब्रोकरै जान चाहन्छन् भने ब्रोकरलाई दिउँ होइन जान चाहिँ दिने तर के गर्ने भने यस्तो टाइट गरिदिने कि त्यो जानै नसक्ने गरी बनाइदिने के त्यसले गर्दाखेरि पनि अप्ठ्यारो भएको छ यो पछिल्लो समय मैले 14 ठाउँमा ब्रोकर लाने लगेँ होइन त्यो ब्रोकरलाई शाखा दिन पनि यति धेरै गाह्रो पऱ्यो नि मलाई त्यस्तो अवस्था छ हामी यसरी लागेर त दिनलाई त त्यति गाह्रो छ भने ब्रोकरहरू जो आफै जान चाहनुहुन्छ उहाँहरूलाई त धेरै नै गाह्रो हुन्छ होइन त्यसले गर्दा पहिला ब्याङ्कलाई ब्रोकर दिउँ भन्छौँ हामी त्यो सँगसँगै यदि जान चाहन्छन् ब्रोकरहरू नै जान चाहन्छन् भने पनि उनीहरूलाई दिन पाए चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो मैले बर्दियासम्म प्रोग्राम गरेँ त्यहाँ कोही लगानीकर्तालाई सेयर बजार सम्बन्धी थाहा छैन यदि ब्रोकर गरेर त्यहाँ बस्यो भने त उहाँहरूले त बुझ्नुहुन्छ नि जस्तो पहिला पहिला गाउँ गाउँमा ब्याङ्कहरू पुगेकै थिएन होइन पैसा कहाँ राख्ने भन्दा खुत्रुकेमा राख्ने घरमा राख्ने गाउँघरमै लगाउने यस्तो त मिटर ब्याजमा लगाउने यस्तो थियो आजभोलि ब्याङ्क पुगेको छ भने त सबैले गएर त ब्याङ्कमा त लगेर राख्छन् नि त्यस्तै अवस्था हुन्थ्यो सेयर बजारमा भन्ने पनि हो उसो भए अब घरका गृहिणीहरू त्यसै गरी अब सानो लगानीबाट तपाईँले भने जस्तो पकेट मनीबाट सेयर बजारमा गर्न चाहने मलाई त पहिला सुरु त अझ सेयर बजार त नारीहरूकै लागि हो जस्तो लाग्छ होइन किनभने हामीले एउटा हामी जब बिहे गरेर जान्छौँ त्यसपछि त हामीले घर परिवारलाई टाइम दिनुपर्ने पनि अवस्था हुन्छ बालबच्चाहरू हुन्छन् होला होइन र अफिस गर्ने हुँदाखेरि जुन टाइम व्यवस्थापन गर्न सक्दैनौँ र सेयर बजारमा चाहिँ हामी होइन यत्तिकै बस्छौँ सेयर बजारमा लगानी गर्छौँ भन्दा चाहिँ 11 र 3 टाइम छ त्यो टाइम चाहिँ सेयर बजारलाई दिने र अरू टाइम हामीले परिवारलाई दिने बालबच्चालाई दिने गर्न सक्छौँ होइन र महिलाहरूको लागि चाहिँ अझ विशेषभन्दा एउटा आत्मनिर्भर पनि भयो अझ गृहिणीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ आत्मनिर्भर भयो यत्तिकै हामी सुतेर बसिरहेको समय हुन्छ होइन त्यो समयलाई चाहिँ सदुपयोग गर्न सक्यो भने थोरै थोरै पैसाको लागि पनि अरूको अगाडि चाहिँ हात फैलाउनु पर्दैन जस्तो लाग्छ र जो नवप्रवेशीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बजारमा आउनु अगाडि धेरै कुरा बुझेर आउनु पर्यो फलानुले यो गर्यो सेयर बजारबाट यति कमायो भन्दा चाहिँ आफूले अरूको भरमा रेको भरमा लाग्दा चाहिँ आफूसँग भएको पनि गुम्न सक्छ त्यसले गर्दा थोरै कुरा बुझ्नुहोस् सेयर बजारमा आउनुहोस् र आइसकेपछि सबैजनालाई सोध्नुहोस् सिक्नुहोस् होइन तर आफूले जुन कम्पनीमा इन्भेस्ट गरिन्छ त्यो चाहिँ एकचोटि आफैले पक्कै पनि कस्तो छ यो कम्पनी भनेर चाहिँ विचार गरेर आउन अनुरोध गर्छु यति राम्रो अभिव्यक्ति दिनुभयो तपाईँहरूले चाहिँ त्यो ट्रेनिङ दिन जुन तालिम दिन जानुहुन्छ त्यो बेलामा चाहिँ त्यस्ता महिलाहरूलाई सहभागी गराउनुहुन्छ त्यस्तो दूरदराज क्षेत्रमा जानुहुन्छ त एकदमै गएको छौँ पछिल्लो समय जुम्लाबाट एकजना लेडिज जोडिनु भएको छ उहाँले चाहिँ भन्नुहुन्छ म यत्तिकै हाउसवाइफ हो होइन घरमै बस्छु मसँग थोरै थोरै पैसा पनि छ मैले चाहिँ यताउता लगाएको हुन्छु मैले सेयर बजारमा लगाउन पाएँ कति राम्रो हुन्थ्यो होला भन्नुहुन्छ कि हामी
हामीले छिटै हामी जुम्लामा आउँछौँ, तर जुम्लामा पुगेर हामीले कसरी शेयर बजार सम्बन्धी त्यो सचेतनामूलक कार्यक्रम सम्पन्न गरेर आउने जस्तो लाग्छ क्या। त्यसले गर्दाखेरि हामी अब जनकपुर, बर्दिवास, दादिङ हरेक ठाउँमा जान्छौँ नि, त्यहाँ चाहिँ मैले भन्छु सकेसम्म चाहिँ धेरै चाहिँ महिलाहरूलाई चाहिँ ल्याउन पाए हुन्थ्यो भनेर। म आफै पनि जस्तो बर्दिवासमा म गएँ, हरेक म कलेजमा मैले एक एक घन्टा कलेज एउटा एउटा कलेजलाई टाइम दिएँ कि हामीले भोलि यस्तो कार्यक्रम राख्दैछौँ, किनभने सबै ठाउँमा हामी पुग्न सक्दैनौँ, यहाँ उपस्थिति भइदिनु होला भनेर म हरेक कलेजमा एक एक घन्टा टाइम दिएर म गा हुन्छु। तपाईँको यो मिसन एकदमै सफल होस्, एकदमै शुभकामना। थ्याङ्क यू। तपाईँको समयको लागि पनि धेरै धेरै धन्यवाद। धन्यवाद म्याम। हजुर, हुनुहुन्थ्यो पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल। सगरमाथा विशेषमा कुराकानी गर्नुहुँदै आजको लागि सगरमाथा विशेषको समय यही सकिएको छ। म अपेक्षा पनि बिदा हुन चाहन्छु। नमस्कार।